Hello everyone, बेसिक कम्प्युटर कोर्सको छैटौं भिडियोमा स्वागत छ र अलरेडी हाम्रो 5 वटा लेसनहरु युट्युबमा अपलोड भइसकेको छ। त्यसलाई हेर्नु भएको छैन त्यसलाई गएर हेर्नुहोस्, यहाँ आई बटनमा लिंक दिन्छु। र यस भिडियोमा मैले 30 वटा 30 वटा सर्टकट कीहरु पढाएको छु, जसलाई सिकेर तपाई घण्टौको काम मिनेटौमा गर्न सक्नुहुन्छ। र कम्प्युटरमा गर्न चाहनुहुन्छ काम फास्ट र भन्नु चाहनुहुन्छ स्मार्ट भने यो भिडियोलाई अन्त तक हेर्नुहोस्। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। त म एमएस वर्ड ओपन गर्दैछु। म तपाईलाई सर्टकट की प्राय जस्तो सर्टकट कीहरु एमएस वर्डमा देखाउँछु हो, यसमा युज गरेर। सो पहिला म एउटा प्याराग्राफ जेनेरेट गरिहाल्छु। ओके, सो पहिलो सर्टकट की छ कन्ट्रोल सी। यसलाई युज गरिन्छ कपी गर्न। तपाई कुनै पनि टेक्स्ट हो, पिक्चर हो, अब्जेक्ट हो, त्यसलाई कपी गर्न सक्नुहुन्छ यो सर्टकट की द्वारा। जस्तो मलाई यो सेन्टेन्सलाई या यो यति टेक्स्टलाई कपी गर्नु छ भने म प्रेस गर्छु कन्ट्रोल सी कपी। त तपाईले कपी मात्रै सिकेर हुँदैन, किनकि यसलाई ल्याउनको लागि चाहिँ हामी पेस्ट गर्नु पर्यो। त म कर्जरलाई यहाँ राखेँ, यहाँ पेस्ट गर्न चाहन्छु र पेस्टको सर्टकट हो कन्ट्रोल भी पेस्ट। सो तपाईले कपी गर्नुभयो माथि एन्ड कपीको लाइन सर्टकट के अरे, यसलाई मैले सिलेक्ट गरेँ कन्ट्रोल सी कपी एन्ड पेस्टको सर्टकट कन्ट्रोल भी पेस्ट। सो अर्को सर्टकट के छ कन्ट्रोल एक्स। सपोज म यो लाइनलाई, यो जुन माथिको लाइनलाई यो जग्गाबाट हटाउन चाहन्छु, त्यतिखेर युज गरिन्छ कट र त्यसकै सर्टकट के हो कन्ट्रोल एक्स। सो प्रेस गर्नुहोस्, यहाँबाट कट भयो र यसलाई ल्याउनको लागि चाहिँ युज गरिन्छ कन्ट्रोल भी। कन्ट्रोल भी नै गर्नु पर्यो तपाईले, जस्ट कन्ट्रोल एक्स ले चाहिँ कट गर्ने काम गर्दछ। नेक्स्ट सर्टकट के छ तपाईको कन्ट्रोल जेड र यसलाई हामी प्राय मोस्ट अफ द टाइम युज गरिरहेको हुन्छौँ। किन भन्दाखेरि जब पनि केही मिस्टेक गर्नुहुन्छ त्यसलाई गर्नु पर्यो अन्डु, त ब्याक आउनको लागि कन्ट्रोल जेड युज गरिन्छ कन्ट्रोल जेड। वापस त्यही स्टेपमा जानको लागि तपाई युज गर्नुहुन्छ कन्ट्रोल वाई रिड्यु। कन्ट्रोल जेड ले अन्डु यसलाई भनिन्छ र कन्ट्रोल वाई रिडु वापस त्यही स्टेपमा त्यही जग्गामा जानलाई युज गरिन्छ। नेक्स्ट सर्टकट हो कन्ट्रोल ए। यसले गरिन्छ सेलेक्ट अल। तपाई कुनै पनि डकुमेन्टमा भएको टेक्स्टलाई सबै सेलेक्ट गर्न सक्नुहुन्छ, या इभन तपाई यहाँ कुनै पिक्चर छ अरे, सपोज यहाँ भएको सबै कुरा मलाई सेलेक्ट गर्नु छ भने म कन्ट्रोल ए गर्दछु त पुरै सेलेक्ट हुन्छ। ठीक छ, त कन्ट्रोल ए युज गरिन्छ सेलेक्ट अल गर्नलाई। त नेक्स्ट सर्टकट छ कन्ट्रोल एफ। यसलाई प्रेस गर्नुभयो भने तपाईको फाइन्ड ओपन हुन्छ अनि यहाँबाट कुनै पनि स्पेसिफिक वर्डलाई तपाई फाइन्ड गर्न सक्नुहुन्छ र यसलाई तपाई वेब ब्राउजरमा पनि कुनै स्पेसिफिक वर्डलाई फाइन्ड गर्नलाई युज गर्न सक्नुहुन्छ। वेब ब्राउजर इभन तपाई डकुमेन्टमा जस्तो मैले देखाएँ कन्ट्रोल एफ एन्ड यहाँले कुनै पनि वर्डलाई यसरी फाइन्ड गर्न सक्नुहुन्छ। त यो सँगै अर्को वर्ड पनि सिक्नुहोस् कन्ट्रोल एच। यसले आउँछ रिप्लेसको डायलग बक्स। जस्तो माथिपट्टि हेर्नुहोस्, यहाँ दुईटा अप्सन आउँदैछ फाइन्ड वर्ड एन्ड रिप्लेस विथ। जस्तो मैले फाइन्ड गरेँ भिडियोलाई, रिप्लेस विथ कुन वर्डले रिप्लेस गर्ने, म रिप्लेस गर्न चाहन्छु अडियोले AUDIO। जहाँ जहाँ भिडियो छ त्यहाँ अडियो हुनुपर्छ, त रिप्लेस अल गरिदिउँ एन्ड सबै रिप्लेस भयो। ठीक छ, जहाँ जहाँ भिडियो थियो त्यो जग्गामा तपाईको अडियो भइसकेछ। म कन्ट्रोल एफ गरेर पनि देखाउने छु AUDIO हेर्नु सक्नुहुन्छ। त कन्ट्रोल एच ले के हुँदो रहेछ तपाईको रिप्लेसको डायलग बक्स आउँछ। म प्रेस गरेर देखाउँदैछु फेरि कन्ट्रोल एच। ठीक छ, कन्ट्रोल एच रिप्लेसको डायलग बक्स, यो पनि मोस्ट अफ द टाइम युज भइरहेको हुन्छ। अब नेक्स्ट सर्टकट के छ तपाईको डकुमेन्टलाई सेभ गर्नको लागि, त डाइरेक्ट तपाई कन्ट्रोल एस प्रेस गरेर सेभ गर्न सक्नुहुन्छ सेभ डकुमेन्ट। त यहाँबाट तपाई लोकेसन दिन सक्नुहुन्छ डेस्कटप वगैरह एन्ड सेभ गर्नुहोस् एन्ड मोर अप्सन पनि यहाँ छ, तर कन्ट्रोल एस द्वारा सेभ गर्न सक्नुहुन्छ। नेक्स्ट छ कन्ट्रोल पी। यसले तपाईको प्रिन्ट डायलग बक्स ओपन हुन्छ। तपाई यहाँबाट प्रिन्टको प्रिभ्यू हेर्नुहोस्, सेटिङ गर्नुहोस् एन्ड प्रिन्ट गरिदिनुहोस् यहाँबाट। त कन्ट्रोल पी प्रिन्टको प्रिभ्यू। त नेक्स्ट सर्टकट के छ तपाईको कन्ट्रोल एन। यसले तपाईको न्यू विन्डो या न्यू फाइल या न्यू डकुमेन्ट आउँछ कन्ट्रोल एन यस प्रकारले। एन्ड एक्जिस्टिङ फाइल हाम्रो यहीँ रेडी छ एन्ड कन्ट्रोल एन गरेर हामीले न्यू डकुमेन्ट र न्यू फाइल लिएर आयौँ। अब नेक्स्ट सर्टकट के छ तपाईको कन्ट्रोल ओ। यसले तपाईको एक्जिस्टिङ फाइल जुन छ हैन, पहिल्यै सेभ भएको फाइल, त्यसलाई ओपन गर्न सक्नुहुन्छ। कन्ट्रोल ओ गर्नुभयो भने यहाँ हेर्नुहोस् ओपन आयो, रिसेन्ट फाइल यहाँ पाउनुहुँदैछ। ब्राउज गरेर तपाई अरू लोकेसनमा छ भने पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। त कन्ट्रोल ओ तपाईको ओपन गर्नलाई एक्जिस्टिङ फाइल। नेक्स्ट सर्टकट के छ कन्ट्रोल डब्लु। ओपन गरेपछि क्लोज गर्न पनि सिकौँ। कन्ट्रोल डब्लु युज गरिन्छ एक्जिस्टिङ यानी कि करेन्ट फाइललाई क्लोज गर्नलाई।
कन्ट्रोल डब्लु, त्यो वाला क्लोज भयो। यसलाई पनि क्लोज गर्न चाहनुहुन्छ भने कन्ट्रोल डब्लु। यसले सेभ गर्नु भन्दैछ, म डोन्ट सेभ गरेर भने तपाईँको हेर्नुहोस् पुरापुरी तपाईँको डकुमेन्ट क्लोज भयो, तर एप्लिकेसन चाहिँ क्लोज हुँदैन यसले, ठिक छ। अब एप्लिकेसनलाई क्लोज गर्नको लागि पनि सर्टकट की आउँदैछ, चिन्ता नगर्नुहोस्। अब नेक्स्ट सर्टकट देखाउनका लागि म ब्राउजर युज गर्दैछु, क्रोम ब्राउजर। एन्ड यहाँनिर तपाईँले न्यू ट्याब लिनु छ भने तपाईँ कन्ट्रोल टी गर्नुहोस्, कन्ट्रोल टी, न्यू ट्याब, कन्ट्रोल टी। र यो एक्जिस्टिङ ट्याबलाई अगर क्लोज गर्न चाहनुहुन्छ भने कन्ट्रोल डब्लु, ठिक छ। कन्ट्रोल टीले न्यू ट्याब, यसरी मल्टिपल ट्याब लिन सक्नुहुन्छ। कन्ट्रोल डब्लुले कुनै पनि एक्जिस्टिङ होइन जुन जग्गामा तपाईँ हुनुहुन्छ त्यो ट्याबलाई यसरी क्लोज गर्न सक्नुहुन्छ, कन्ट्रोल डब्लु। कन्ट्रोल डब्लुको त भर्खरै युज पनि मैले बताएको थिएँ, तपाईँ कुनै पनि डकुमेन्टलाई, करेन्ट डकुमेन्टलाई क्लोज पनि गर्न सक्नुहुन्छ। अब नेक्स्ट सर्टकट के छ, कन्ट्रोल ट्याब। यसले तपाईँ स्विच गर्न सक्नुहुन्छ तपाईँको ट्याबमा, जति पनि तपाईँको ट्याब ओपन छ त्यसमा अगर स्विच गर्नु चाहनुहुन्छ भने तपाईँ कन्ट्रोल ट्याब प्रेस गरेर स्विच गर्नु सक्नुहुन्छ, ठिक छ। कन्ट्रोल ईलाई प्रेस गर्नुभयो भने तपाईँको कर्सर सर्च बारमा मुभ हुन्छ। यो चाहिँ ब्राउजरमा, वेब ब्राउजरमा काम गर्छ। तपाईँको कर्सर चाहिँ डाइरेक्टली मुभ हुन्छ कहाँनिर, सर्च बारमा। यदि तपाईँले प्रेस गर्नुभयो भने कन्ट्रोल ई, ठिक छ। त हामी 17 नम्बर सर्टकट कीमा पुग्यौँ र 17 नम्बरमा छ तपाईँको कन्ट्रोल आर। यसलाई युज गरिन्छ रिफ्रेसको लागि, तपाईँ कुनै पनि ट्याबलाई रिफ्रेस गर्न सक्नुहुन्छ। सो यसलाई रिफ्रेस गर्न चाहनुहुन्छ भने कन्ट्रोल तपाईँको आर, ठिक छ, कन्ट्रोल आर। यस प्रकारले त अहिले मेरो इन्टरनेट कनेक्सन छैन, यस्तो देखाइरहेछ। कन्ट्रोल आरले तपाईँ के गर्न सक्नुहुन्छ, त्यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ। नेक्स्ट सर्टकट के छ, कन्ट्रोल सिफ्ट टी। यसले तपाईँ पुरानो ट्याबलाई ओपन गर्न सक्नुहुन्छ जो पहिला क्लोज भएको छ, कन्ट्रोल सिफ्ट टी, यस प्रकारले। त कन्ट्रोल सिफ्ट टी युज गरिन्छ पहिल्यै क्लोज गरेको ट्याबहरूलाई फेरि दुबारा ओपन गर्न। त यहाँनिर म CSS सिक्दै थिएँ, त्यही यहाँ रहेछ, यो मैले डिजाइन गरेको। ओके, त कन्ट्रोल सिफ्ट टी युज गरिन्छ रिओपन द क्लोज ट्याब। एन्ड त्यसपछि छ नेक्स्ट सर्टकट की कन्ट्रोल प्लस। यसले तपाईँको जुम, कन्ट्रोल माइनस जुम आउट, कन्ट्रोल प्लस जुम इन, कन्ट्रोल माइनस जुम आउट। यो अरू एप्लिकेसनहरूमा पनि युज हुन्छ, एप्लिकेसन या सफ्टवेयरमा पनि तपाईँ यसरी जुम एन्ड जुम आउट गर्न सक्नुहुन्छ। कन्ट्रोल प्लसले जुम इन, कन्ट्रोल माइनसले जुम आउट। यदि तपाईँले ज्यादै जुम गर्नुभयो र फिट गर्न चाहनुहुन्छ स्क्रिनमा भने कन्ट्रोल जिरो, कन्ट्रोल जिरो फिट अन स्क्रिन। जस्तो मैले कन्ट्रोल माइनस गरिदिएँ होइन, फिट अन स्क्रिनको लागि कन्ट्रोल जिरो। त तीनवटा सर्टकट कि मैले एकसाथ पढाएँ। अब त्यसपछि छ विन्डोज डाउन एरोले तपाईँको हुन्छ रिस्टोर डाउन, एन्ड विन्डोज अप एरोले हुन्छ तपाईँको म्याक्सिमाइज। विन्डोज डाउन मिनिमाइज, नट मिनिमाइज, रिस्टोर डाउन एन्ड विन्डोज अप एरोले हुन्छ तपाईँको म्याक्सिमाइज। यो तपाईँलाई म अरू सफ्टवेयरमा पनि देखाउँदैछु, जस्तो वर्ड मैले ओपन गरेँ हो, एन्ड यसमा पनि यो सर्टकट की काम गर्छ, यानि कि सबै एप्लिकेसन होइन जति पनि एप्लिकेसन छ त्यसमा यो काम गर्छ। विन्डोज डाउन एरोले तपाईँको रिस्टोर डाउन एन्ड विन्डोज अप एरोले म्याक्सिमाइज। र कुनै पनि एप्लिकेसनलाई मैले क्लोज गर्नको लागि तपाईँलाई बताएको थिएँ कन्ट्रोल डब्लु। यसले चाहिँ तपाईँको एक्जिस्टिङ डकुमेन्ट चाहिँ क्लोज हुन्छ, जस्तो जुन डकुमेन्ट ओपन थियो त्यो क्लोज भयो होइन, तर पुरै सफ्टवेयर चाहिँ क्लोज भएन। र त्यसलाई कसरी क्लोज गर्ने मैले बताउँछु भनेको थिएँ, र त्यसको बारी आयो। त्यो सर्टकट छ एप्लिकेसनलाई क्लोज गर्न, अल्ट F4। अल्ट F4 गर्नुभयो भने तपाईँको एप्लिकेसन क्लोज हुन्छ। जस्तो यो ब्राउजर ओपन छैन ब्याकग्राउन्डमा, यसलाई क्लोज गर्नु छ भने अल्ट F4 प्रेस गर्नुहोस्, ब्राउजर पनि क्लोज। अझै एकपल्ट अल्ट F4 गरेर मेरो कम्प्युटरै सटडाउन हुन्छ, म गर्दिनँ। अब नेक्स्ट सर्टकट के छ विन्डोज ई। हामी प्रायः जस्तो फाइल एक्सप्लोररलाई ओपन गर्ने गर्छौँ होइन, यहाँ माउसले यस प्रकारले, तर यसको लागि सर्टकट की चाहिँ हो विन्डोज ई। अहिले भर्खरै बताएँ विन्डोज ई, फाइल एक्सप्लोरर ओपन हुन्छ। त नेक्स्ट सर्टकट के छ विन्डोज सिफ्ट एस। त यो एकदमै भनौँ न इम्पोर्टेन्ट नै सर्टकट की छ अगर तपाईँ कम्प्युटर युजर हुनुहुन्छ भने, मोस्ट अफ द टाइम हामीलाई होइन स्क्रिनसट गर्नुपर्छ, त्यसको लागि चाहिँ यो सर्टकट की युज गर्न सक्नुहुन्छ, विन्डोज सिफ्ट एस। त यसले के हुन्छ, स्क्रिनसटको डायलग बक्स आउँछ, यहाँनिर तपाईँ रेक्टेङ्गल बक्स आउँदैछ हेर्नुहोस्, पहिला अप्सन आउँदैछ यहाँनिर, म अप्सन पनि बताइदिन्छु। यसलाई अगर मैले चुज गरेँ भने तपाईँको यसरी बक्सको रूपमा कुनै पनि एरियालाई सेलेक्ट गरेर तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् साइडमा आएको छ, यसलाई क्लिक गर्नुहोस्, एन्ड देन यहाँबाट तपाईँ यसलाई एडिटहरू गर्न सक्नुहुन्छ होइन, एन्ड देन यसलाई कन्ट्रोल एस गरेर सेभ पनि गर्न सक्नुहुन्छ। त विन्डोज सिफ्ट एस, यसले गर्दा स्क्रिनसटको तपाईँको डायलग बक्स आउँछ विन्डोज सिफ्ट एस,
एन्ड अगर मैले फ्री फर्म गरेको भए यो फ्री फर्म सेलेक्सनले तपाईँ आफ्नो मर्जीले सेलेक्ट गर्न सक्नुहुन्छ कति एरिया तपाईँलाई स्क्रिनशटमा चाहिएको हो। चलो मैले यति एरियाले ठीक छ त यस प्रकारले स्पेसिफिक एरियालाई लिन सक्नुहुन्छ। फेरि म देखाउँदैछु ल विन्डोज शिफ्ट एस यहाँ तपाईको फुल स्क्रिन अप्सन पनि छ यहाँ पाउनुहुन्छ। नाम आएको छैन अहिले म जस्ट गरेर देखाउँदैछु। यस पुरा स्क्रिन क्याप्चर एन्ड यहाँ हेर्न सक्नुहुन्छ पुरा स्क्रिन क्याप्चर भएर आयो। त यस प्रकारले तपाईँ स्क्रिनशटको लागि विन्डोज शिफ्ट एस युज गर्न सक्नुहुन्छ। अब नेक्स्ट सर्टकट के चाहिँ छ तपाईको F2 यसलाई हामी रिनेमको लागि युज गर्छौं। यदि कुनै पनि फाइलको तपाईलाई नाम रिनेम गर्नु छ भने जस्तो यहाँ मेरो नामको एउटा फोल्डर छ यसलाई रिनेम गर्नु छ भने म F2 प्रेस गर्छु त्यसको नाम म चेन्ज गर्न सक्छु। यहाँ अरु नाम युज गर्न सक्छु। म त्यही नै नाम लेख्दैछु। त रिनेमको लागि हामी के युज गर्छौं अरे F2 गर्नुभयो भने डाइरेक्ट तपाईँ रिनेम गर्न सक्नुहुन्छ। अब नेक्स्ट सर्टकट के छ तपाईको विन्डोज डी यो देखाउनु भन्दा पहिला म धेरै एप्लिकेसनहरुलाई ओपन गर्छु। जस्तो मैले यो ओपन गरे VPN यो ओपन गरे एन्ड मैले रिकर्ड गर्दै गरेको यो सफ्टवेयर पनि ओपन गरे एन्ड मैले यहाँ नि तपाईको के भन्छ फाइल एक्सप्लोरर पनि ओपन गरे। अब मलाई डेस्कटपमा डाइरेक्ट जानु छ अरे मेरो होम स्क्रिनमा त्यसको लागि प्रेस गर्नु पर्यो विन्डोज डी त सबै क्लोज भयो। ठीक छ त्यस प्रकारले क्लोज गर्न सक्नुहुन्छ। त नेक्स्ट सर्टकट के छ विन्डोज आर यसलाई पनि हामी मोस्ट अफ द टाइम युज गरिरहेको हुन्छौं। जस्तो कुनै एप्लिकेसन ओपन गर्नलाई तपाईँ स्टार्ट मेनुमा क्लिक गर्नुहुन्छ या फिर सर्च बारमा क्लिक गरेर त्यो एप्लिकेसनलाई सर्च गर्नुहुन्छ हैन। तर त्यसकै सर्टकट हो विन्डोज आर प्रेस गर्नुस् विन्डोज आर रन डायलग बक्स आउँछ। यहाँ त्यो एप्लिकेसनको नाम लेख्नुस् एन्ड देन एन्टर गर्नुस् तपाईको त्यो एप्लिकेसन ओपन हुन्छ। त यो सर्टकट थियो तपाईको विन्डोज आर रन डायलग बक्स। एन्ड हाम्रो आखरी सर्टकट के पुगिसकेको छ जसमा 31 32 कति भइसक्यो मलाई थाहा छैन एक्ज्याक्टली तपाईँ नम्बर हेर्न सक्नुहुन्छ काउन्टिङ नम्बर। अनि यो लास्ट सर्टकट के हुन्छ जो चाहिँ टास्क म्यानेजर ओपन गर्न तपाईको कम्प्युटर कस्तो परफर्मेन्स दिइरहेछ हैन सीपीयू कतिको युज भइरहेछ मेमोरी कतिको युज भइरहेछ हैन हार्ड डिस्कहरु कसरी चलिरहेछ त्यो हेर्नको लागि चाहिँ कन्ट्रोल शिफ्ट एस्केपलाई एकसाथ प्रेस गर्नुस् त तपाईको ओपन हुन्छ टास्क म्यानेजर। यसलाई म फुल स्क्रिन गरेर देखाउँदैछु तपाईँ हेर्न सक्नुहुन्छ मेरो सीपीयू 31 हैन 44% युज हुँदैछ 42 मेमोरी 67% युज भइरहेछ। र यस प्रकारले साइडमा हेर्न सक्नुहुन्छ कुन एप्लिकेसनमा कति युज भइरहेको छ। त साथीहरु यो थियो आजको भिडियो जहाँ मैले तपाईलाई 31 32 कति भएको नि त्यो सबै सर्टकटहरु पढाए जो मोस्ट अफ द टाइम हामी डेली फ्रिक्वेन्टली युज गरिरहेका हुन्छौं। यसलाई सिक्नुहोस् प्र्याक्टिस गर्नुहोस् र कम्प्युटरमा मास्टर बन्नुहोस्। त अब भेटौं नेक्स्ट कोर्समा जो कि हुन गइरहेको छ एमएस वर्डमा। म कम्प्लिटली डिटेली हैन तपाईलाई पढाउने छु एमएस वर्ड एन्ड तपाईले युट्युबमा यस्तो भिडियो पाउनु हुने छैन एमएस वर्डमा किनकि मेरो एक्सपिरियन्स मैले धेरै साल भयो कम्प्युटर पढाएको त्यो एक्सपिरियन्सको आधारमा म तपाईलाई डिटेली एमएस वर्ड गराउने छु। एन्ड देन आफ्टर एक्सेल पावर पोइन्ट एन्ड अरु सफ्टवेयरहरु पनि मैले सोचेको छु त अरु सफ्टवेयरहरु पनि मैले सोचेको छु जो तपाईहरुलाई म गराउन गइरहेको छु। जस्ट तपाईले च्यानललाई चाहिँ सब्स्क्राइब गरिराख्नुस्। त भेटौं नेक्स्ट कोर्समा। Thanks for watching. Bye.